Okay, good evening, everyone. Yesterday we have learned the different kind of programs and the steps. Now let's move to the and this is also programs to reverse the order of elements in the array. Arrayमा कसरी एलिमेन्ट्सहरु हाल्नु पर्ने त्यो अर्डर्सहरु छ यहाँनिर. You can practice in your laptop or in your computer if you have. Right now, लकडाउन को पिरियड चलिरहेको छ र जबसम्म यो लकडाउन ओभर हुँदैन तबसम्म तिमीहरूले यो जसको घरमा कम्प्युटर छ डेस्कटप छ अथवा ल्यापटप छ उनीहरूले आफै प्र्याक्टिस गर्छ. राइट यु हेभ गट यर पिडिएफ फाइल. राइट पिडिएफ बुक पाएको छ तिमीले, त्यसबाट तिमीले हेर्दै सिक्छ. दिस प्रोग्राम इज सर्टिङ द एरे. राइट आउटपुट यहाँ दिएको छ. इफ यु क्लिक देन देयर विल बी द आउटपुट एन्ड दिस कन्टिन्यू. यो क्लिक गरेको छ भने यस्तो हुन्छ. क्लिक मी भन्दैछ. राइट यो भन्दैछ क्लिक मी. अब क्लिक मी गरेपछि यहाँनिर आउँछ एप्पल बनाना म्याङ्गो ओरेन्ज. दिस इज प्रोग्राम अफ सर्टिङ द this is program for sorting an array. And this is some click the sort to array on click on button my functions. On click means event. Right event like अब क्लिक गर्दाखेरि के हुन्छ त्यो चाहिँ इभेन्ट हो. क्लिक मी स्क्रिप्ट फंक्सन माई फंक्शन्स भेरिएबल फ्रुट्समा के छ भने बनाना ओरेन्ज म्याङ्गो. फ्रुट्स डट सर्ट भनेको चाहिँ फ्रुट्सलाई चाहिँ सर्ट गरेर एरेन्ज गर्नु भन्दैछ. राइट द भेरिएबल x इक्वल्स डकुमेन्ट डट गेट एलिमेन्ट बाई डेमो inner HTML equals to fruits. Now click the button to sort the array. Click me. If you click this click me button, now the output will be like this. Output will be apple banana mango orange. त्यो माथिको प्रोग्रामको कन्टिन्यू हो. Right now this is a program of sorting an array. Sorting the array. Now another one is events. The objects in web pages are organized in a hierarchical structure. Now actually hierarchical भनेको चाहिँ के भन्दाखेरि कुनै पनि चीजमा हाम्रो hierarchical हुन्छ. इट्स अ जेनेरेसन अफ स्टेप बाई स्टेप. यो कुनै पनि जेनेरेसन हो जसमा चाहिँ स्टेप बाई स्टेप हुन्छ, त्यसलाई भन्छ हायरार्किकल. फर इक्जाम्पल अब ट्रीको इक्जाम्पल हेऱ्यो भने हामीले ट्री र ब्रान्च हुन्छ, त्यसको हाँगा छुट्टिँदै हुन्छ, जस कल हायरार्किकल स्ट्रक्चर. यु जस्ट थिङ्क ट्री हेरिहाल, रुख हेरेर त्यसको ब्रान्च हुन्छ, सुन्दा त्यसलाई हायरार्किकल स्ट्रक्चर भन्छ. फर इक्जाम्पल इफ युर एनिमल इज अ अब्जेक्ट्स. एनिमलको पार्ट हुन्छ वाइल्ड एनिमल एन्ड डोमेस्टिक एनिमल. राइट वाइल्ड एनिमल पनि डोमेस्टिक एनिमल छ र डोमेस्टिक एनिमल पनि छुट्टिन्छ त्यहाँनिर. राइट फ्लावरमा पनि भेराइटिज छ. राइट त्यसरी नै अलग जेको पनि चिज हुन्छ त्यो छुट्टिएर आएको हुन्छ. द्याट्स कल हायरार्किकल स्ट्रक्चर. अल अब्जेक्ट्स ह्याभ प्रपर्टिज एन्ड मेथड. अब मैले भनिहालेँ सबैको प्रपर्टिज र मेथड हुन्छ. फर इक्जाम्पल एनिमल्स. नाउ इफ यु पुट द फर इक्जाम्पल अब्जेक्ट्स, एउटा अब्जेक्ट छ एनिमल्स. एनिमल्सको दुईवटा वाइल्ड एनिमल र डोमेस्टिक एनिमल. न वाइल्ड एनिमल्स इज अ लायन, टाइगर, राइट बियर. दिज आर वाइल्ड एनिमल. नाउ डोमेस्टिक एनिमल काउ, गोट, पिग यिनीहरू आउँछ डोमेस्टिक एनिमल. र मान्छे पनि आउँछ जसमा चाहिँ घरमै बस्छ डोमेस्टिक. र वाइल्ड भनेको जङ्गलमा बस्छ. अब जङ्गलमा बस्नेले के खान्छ प्रपर्टिज, त्यसको प्रपर्टिज अर्कै छ. र मेथड त्यो प्रपर्टिज हो. जङ्गलमा बस्नेको चाहिँ 4 खुट्टी हुन्छ, घरमा बस्नेको 2 खुट्टी हुन्छ, कसैको 2 खुट्टी कसैको 4 खुट्टी हुन्छ, त्यसरी छुट्टाएको छ. तर मेथड अर्कैको छ, तिनीहरूको काम गरे अर्कैको छ. वेरिज एनिमल्समा काउले के गर्छ त्यसको प्रपर्टिजमा दुध दिन्छ, त्यसले घाँस खान्छ भने चाहिँ यता लायनले के गर्छ फ्लेस खान्छ. राइट फ्लेस खान्छ, कुनैको हत्या गरेर त्यसको मासुहरू खान्छ. त्यो त्यसरी छुट्टिन्छ प्रपर्टिज र मेथडमा. र त्यसरी हायरार्किकल हुँदै जान्छ. इन एडिसन सम अब्जेक्ट्स ह्याभ इभेन्ट्स एन्ड एडिसन सम अब्जेक्ट कुनै पनि अब्जेक्टको इभेन्ट हुन्छ अरे. कतिवटा अब्जेक्टको इभेन्ट हुन्छ. इभेन्ट्स आर थिङ्स द्याट ह्यापन युजली युजर एक्सन्स द्याट आर एसोसिएटेड विथ एन अब्जेक्ट्स. अब इभेन्ट भनेको कुनै पनि अब्जेक्टसँग जोडिएर काम गरेको त्यो हो इभेन्ट. कुनै पनि अब्जेक्टसँग जोडेको
जोडेर काम गरेको इभेन्ट. फर इक्जाम्पल इफ आई हेभ गट एन अब्जेक्ट नेम क्लिक, राइट. त्यो अब्जेक्टको क्लिक गर्ने क्लिकको इभेन्ट के हुन्छ, त्यसलाई क्लिक गर्नु बित्तिकै के आउँछ, त्यो इभेन्ट हो, राइट. कन्फर्म आउँछ कि सबमिट बटन आउँछ कि त्यो इभेन्ट, राइट. त्यो अब्जेक्ट कुनै पनि अब्जेक्टसँग काम गर्नु चाहिँ इभेन्ट हो. इभेन्ट ह्यान्डलिङ पनि भनिन्छ. यति मैले पछि यहाँनिर पनि छ. इभेन्ट ह्यान्डलर इज अ कमान्ड. Event handler is a command that is used to specify actions in a response to an event. Below are the most commonly event used. These are the events used to controls used to commonly used events. प्राय use हुन्छ, right. Number 1 मा छ occurs when a page loads in a browser. Unload. अब यो चाहिँ कति युज हुन्छ, जब पनि हामी कुनै पनि हामीले वेबसाइट खोल्छौँ त्यो वेब पेजेसमा जब आउँछ अनलोड इभेन्टहरू हालेको हुन्छ. अकर्स वेन अ पेज लोड्स इन अ ब्राउजर. अब ब्राउजमा यसरी घुम्दैछ टक्कै, राइट. अकर्स वेन अ पेज लोड्स इन अ ब्राउजर. ब्राउजमा जब पेज लोड हुन्छ त्यति बेला त्यो अनलोड भन्ने इभेन्ट आउँछ. नाउ अनलोड भनेर अनलोड द्याट मिन्स अकर जस्ट बिफोर द युजर एक्जिस्ट पेज. जब पेजमा पुग्छ, जब हामीले क्लिक गर्छौँ पेजमा पुग्नुभन्दा अगाडि त्यहाँनिर आउँछ अनलोड भनेर आउँछ. अन माउस ओभर अगर्स वेन यु पोइन्ट टु द एन अब्जेक्ट्स. जब हामी पोइन्ट अब्जेक्ट गर्छ, फर इक्जाम्पल कुनै पनि वेबसाइटमा हामीले एरो देखाउँदा त्यो कलर चेन्ज हुन्छ. वेन अब्जेक्ट पोइन्टिङ अब्जेक्ट अकर्स, त्यो कलर चेन्ज हुन्छ. त्यो अन माउस ओभर भनेर एउटा इभेन्ट हालेको हुन्छ. अर्को छ अन माउस आउट. वेन अकर्स यु पोइन्ट आउट द अफ एन अब्जेक्ट. त्यहाँबाट सट्टै निकाल्दाखेरि कलर चेन्ज हुन्छ. त्यो अन माउस आउट. अन सबमिट वेन यु सबमिट अ फर्म. अब त्यति बेला यसरी छुँदाखेरि त्यहाँनिर सबमिट बटन आउँछ. त्यो पनि इभेन्ट ह्यान्डलिङ हो. अनक्लिक अकर्स वेन अब्जेक्ट क्लिक. जब क्लिक गर्छ त्यसको अर्कै काम गर्छ, त्यो अनक्लिकमा आउँछ. दिज आर इभेन्ट. दिज आर अल इभेन्ट. दिज आर इभेन्ट. Now execution observes immediately after page has been loaded. अब यहाँनिर दिएको छ HTML head function my function confirm welcome to the load browser. अब अनलोड फङ्सन हालेको छ यहाँ है. यहाँनिर एउटा फङ्सन एउटा हालेको छ अनलोड. यो इभेन्ट हालेको छ. दिस इभेन्ट यहाँनिर हामीले लेख्दैछ. यहाँभित्र इभेन्ट हालेको छ. यहाँनिर कन्फर्म स्क्रिप्ट हेड. अब यो इभेन्टले के काम, यसको आउटपुट के आउँछ इभेन्ट ह्यान्डलिङ स्ल्यास गर्दाखेरि यस्तो खालके आउँछ है. वेलकम टु द लोड ब्राउजर भनेर आउँछ. यस्तो चाहिँ किन आयो भन्दाखेरि चाहिँ हामीले बडी अनलोड यसमा के हालेको छ इभेन्ट हालेको छौँ. इभेन्ट हालेको छ, राइट. त्यसरी नै अर्को प्रोग्राम छ वेन बटन इज क्लिक्ड. बटन क्लिक गर्दा कस्तो हुन्छ के आउँछ त्यो हामीले गरेको छ. क्लिक द बटन अन क्लिक भनेर क्लिक मी गरे नि हेलो आइहाल्छ. यसले काम गर्दैछ. द्याट मिन्स क्लिक मी चाहिँ हाम्रो के हो, क्लिक अन क्लिक चाहिँ हाम्रो यो अन क्लिक. जब यसलाई क्लिक गर्छौँ यहाँनिर हाम्रो हेलो वर्ल्ड हुन्छ. द्याट मिन्स यसमा एउटा इभेन्ट छ. यो अब्जेक्ट्समा एउटा इभेन्ट छ. Now here is a case studies. Now let's move to the case study मा चाहिँ in this section we consider the scenario of the online shopping websites. अब यो केस स्टडीमा चाहिँ हाम्रो अनलाइन सपिङको वेबसाइट चाहिँ कस्तो कस्तो हुन्छ त्यो सिनेरियो हेर्दै जाउँ. अनलाइन सपिङ डिल्स विथ द पर्चेसिङ प्रडक्ट्स सर्भिस ओभर द इन्टरनेट एनी टाइम एनिवेयर. इन्टरनेटको कामहरू गर्छ र अनलाइन प्रडक्ट्सहरू युजहरू हुन्छ भन्दैछ अनलाइन सपिङमा. एज यु अल नो हामीले याद भएको कुरा हो. Online shopping or e-shopping is a form of electronic business which allows users to directly buy goods or service from a seller over the internet using the web browser. कुनै पनि हामीले अनलाइन सपिङ गर्नु पर्यो भने वेब ब्राउजर लगाएर डाइरेक्ट अनलाइन सपिङ गर्न सकिन्छ घरमै बसी. अल्टरनेटिभ नेम्स आर एज ई वेब स्टोर, ई सप, ई स्टोर, इन्टरनेट सप, वेब स्टोर, अनलाइन स्टोर फ्रन्ट एन्ड भर्चुअल स्टोर. यो दिएको छ. अल्टरनेटिभ नेम्सहरू चाहिँ यिनीहरूको अल्टरनेटिभ योजना छ. अनलाइन सपिङ एज ग्रोन इन पपुलारिटी ओभर द इयर्स मेनली बिकज पिपल फाइन्ड इट कन्भिनियन्ट एन्ड इजी टु बार्गेन सप फ्रम द कम्फर्ट अफ देयर होम अर अफिस. अनलाइन सपिङ एज ग्रोन इन पपुलारिटी ओभर द इयर्स. अनलाइन सपिङ चाहिँ अहिले एकैचोटि पुरै पपुलर भएको छ र इयरली ओभर द इयर्स पहिल्यैदेखि पपुलारिटी बढेको छ. किन भन्दाखेरि चाहिँ इट कन्भिनियन्ट एन्ड इजी टु बार्गेन सप.
ठग्नु एकदमै सजिलो छ भन्दैछ यहाँनिर। बार्गेनिङ सप फ्रम द कम्फर्ट अफ देयर अफिस अर हामी घरमै बसी बसी आफ्नो सामान आइपुग्छ। द स्टुडेन्ट्स क्यान अल युज द कन्सेप्ट अफ जाभास्क्रिप्ट फर डिजाइनिङ कमर्सियल वेबसाइट। अब स्टुडेन्ट अब यहाँनिर केस स्टडीको काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जब वेबसाइट बनाउँछौँ कुनै पनि अनलाइन सपिङ्सहरू अनलाइन होम पेजहरू बनाउँछ अनलाइन सपिङ वेब पेजहरू बनाउँदाखेरि चाहिँ हामीलाई के रेफर गर्नु भन्दैछ जाभास्क्रिप्ट फर डिजाइनिङ द कमर्सियल वेबसाइट जाभास्क्रिप्ट चाहिँ युज गर्नु भन्दैछ। स्टुडेन्टको कन्सेप्ट चाहिँ हुनु पऱ्यो त्यो चाहिँ। स्टुडेन्ट मे डिजाइन द अनलाइन वेबसाइट विथ द फलोइङ स्पेसिफिक। अब के चाहिन्छ त्यसको लागि क्रिएट होम पेज युजिङ जाभास्क्रिप्ट स्पेसिफिक लगइन पेज एन्ड प्रडक्ट डिटेल्स। अब लगइन पेज बनाउनु पऱ्यो प्रडक्ट डिटेल्स द जसरी तिमीको एमाजोनतिर हुन्छ लगइन आइडी लगइन पेजहरू खोलिन्छ राइट। स्न्यापडिलमा हुन्छ फ्लिपकार्ट जाबुङतिर हाम्रो इमेल आइडीहरू पासवर्डहरू खोलेर हाम्रो ड्यासबोर्ड जान्छ राइट। त्योहरू हामी गर्न सकिन्छ। द होम पेज इन्क्लुड द डिटेल्स अफ द युजर अकाउन्ट विथ द प्रडक्ट डिटेल्स एन्ड द डिस्क्रिप्सन अफ आइटम एन्ड द एबिलिटी विथ द प्राइस ट्याग्स एन्ड डिस्काउन्ट इफ एनी फर द स्पेसिफिक अफर। द होम पेजमा चाहिँ हाम्रो के हुन्छ तिमीले यु अल नो द्याट हाउ टु पर्चेस द प्रडक्ट्स अनलाइन। तिमीहरू सबलाई थाहा छ कसरी अनलाइन किन्नुपर्ने के गर्नुपर्ने। त्यो हाम्रो होम पेज खोलेपछि अथवा ड्यासबोर्ड खोलेपछि हाम्रो एकाउन्टमा हाम्रो युजर अकाउन्ट खोलेपछि त्यो अकाउन्टभित्र हाम्रो प्रडक्ट डिटेल्सहरू देखाउँछ के छ त्यहाँ तिमीले किनेकोदेखि लिएर तिमीले प्रडक्टहरू चुज गरेदेखि लिएर कहाँनिर कुन चाहिँ डेस्टिनेसन कहाँ आउँदैछ वी क्यान लग इन द डेलिभरी आइटम्स वेयर आवर डेलिभरी आइटम्स रिसिप्ट कहाँनिर आउँदैछ वेयर द्याट products has been dispatched from. Number 2 मा प्रोइनमा छ either user can log in or register to the website as per the choice of shoppers or users. युजरले लगइन र रेजिस्टर गर्न सकियोस् भन्दैछ त्यो खालको बनाउँदा हुन्छ भन्दैछ। अर्को छ फर रेजिस्ट्रेसन पेज जाभास्क्रिप्ट विल बी युज। अब रेजिस्ट्रेसनको लागि जाभास्क्रिप्ट युज गर्नु पऱ्यो विच विल चेक फर द युजर भ्यालिडेसन कहिलेसम्म भ्यालिड हुन्छ त्यो हेर्नु पऱ्यो सच एज भ्यालिड इमेल आइडी टु चेक द authenticity of the user. After login page link the other page with the home page. अब login गरेपछि नि लिङ्क गर्नु पर्यो होम पेजसँग which will display about the product and transaction details. The fresh session starts for which user after login for the specific time which will expire once you log out or leave the page idle for the some time. The fresh start for the user after login. अब लगइन गरिसकेर फ्रेस आउनु पर्यो फेरि लगआउट गरेपछि त्यहाँबाट छोडिनु पर्यो द्याट मिन्स फर द टाइम मात्रै बस्नु पर्यो लगआउट गरेपछि त्यो एकदम कसरी चलाउन खालके होस् भन्दैछ। द युजर क्यान सेलेक्ट द प्रडक्ट पर्चेज फ्रम डिफ्रेन्ट होम पेज हामीले सेलेक्ट गर्नु सकिन्छ। आफ्टर द्याट द युजर विल रिडाइरेक्ट द पेमेन्ट मेथड अनलाइन। यो सबै प्रोसेस देखाउँछ यो खालको तिमीले बनाउँदा हुन्छ। पेमेन्ट क्यान बी आइदर युजिङ क्यास एन्ड सिओडी गर्दा पनि भयो क्यास एन्ड डेलिभरी अर इ पेमेन्ट अनलाइन ट्रान्जेक्सन गर्दा पनि भयो। अनलाइन पेमेन्ट सर्भिस एलो युज टु सेक्योर अनलाइन एकाउन्ट्स टु मेक वान टाइम फर रिकरिङ बिल पेमेन्ट्स फर अनलाइन ट्रान्जेक्सन गर्न सकिन्छ भन्दैछ। जेनेरेट रिसिप्ट अफ इच। अब कुनै पनि हामीले सामानहरू किन्दाखेरि त्यसको रिसिप्टहरू हामीले पाउँछौँ दोकानमा पनि पाउँछ इभन हामीले अनलाइन गऱ्यो भने पनि त्यसको बिलहरू सबै पाइहाल्छ राइट। त्यो खालको हामीले पाउँछ भन्दैछ। आइटम टु बी डिस्पेच टु द युजर विच क्यान बी युज इन दिस। अब त्यो रिसिभ राख्छन् चाहिँ हामीलाई याद हुन्छ कि हामीले के सामान माग्छ र उनीहरूले माग्दाखेरि सजिलो होस् त्यो खालको बनाउनु भन्दैछ। एन्ड होस् द वेब अनि वेबसाइट होस्ट गर्दा भयो यो खालको बनाउनु भन्दैछ। इज जस्ट अ केस स्टडी। अर्को चाहिँ डिजाइन वेब पेज फर स्कुल। अब स्कुलको लागि कस्तो हुँदो रहेछ यु क्यान गो थ्रु द्याट वान अफ द मोस्ट क्रिएटिङ वेबसाइट इज डिसाइडिङ कन्टेन्ट विथ इन्क्लुडेड। अर्को कुरो चाहिँ स्टुडेन्ट र टिचर्सहरू चाहिँ वेबसाइट बनाउनु भन्दाखेरि चाहिँ डिसाइड गर्नु पऱ्यो कस्तो खालको वेबसाइट बनाउने। स्टुडेन्ट स्कुल इन्फर्मेसन पहिला नम्बर 1 त स्कुल इन्फर्मेसन हुनु पऱ्यो। नम्बर 2 त स्कुल पोलिसी हुनु पऱ्यो। क्यालेन्डर हुनु पऱ्यो इभेन्ट एक्स्ट्रा करिकुलम क्यालेन्डर न्युज लेटर न्युज हुनु पऱ्यो। प्यारेन्ट इन्भल्भिङ प्यारेन्ट्सहरूको के इन्भल्भ हुन्छ त्यो हुनु पऱ्यो राइट। त्यहाँनिर छ तिम्रो स्कुल इन्फर्मेसन जेनरल इन्फर्मेसन स्कुल टेलिफोन नम्बर हुनु पऱ्यो एलोङ विथ ड्राइभिङ डाइरेक्सन्स सुड बी इन्क्लुडेड कहाँ पुग्छ स्कुल कहाँबाट कहाँ पुग्नु भने त्यो डिरेक्सनहरू हाल्नु पऱ्यो। मेकिङ मेन्सन अफ स्कुल बाउन्ड्री अल्सो युजफुल। स्कुल बाउन्ड्रीमा हाल्दा हुन्छ। स्कुल हिस्ट्रिज मिसन स्टेटमेन्ट स्कुलको लोगो के छ मिसन के छ त्योहरू हाल्दा भयो राइट। द नेम्स अफ द एडमिनिस्ट्रेटर एन्ड फ्याकल्टी एलोङ विथ द स्कुल इमेल एड्रेस मे बी एडेड अर द अदर इन्फर्मेसन अबाउट द office hours bills and bus included such as after school the school policy is very important document which can be made readily by posting it on the school site.
स्कुल पोलिसी चाहिँ स्कुल वेबसाइटमा एकदमै हाल्नु जरुरी छ भन्दैछ, इम्पोर्टेन्ट छ। स्कुल पोलिसी इन्फर्मेसन माइट बी इन्क्लुड द वेब इन स्कुल एडमिनिस्ट्रेसन प्रोसिजर्स रिक्वायरमेन्ट ड्रेस कोड एब्सेन्स एन्ड बिहेभियर एक्सपेक्टेसन पब्लिसिङ स्कुल पोलिसी अन यर साइट क्यान बी इन्क्रिज अवेरनेस एन्ड एक्सेस टु द इन्फर्मेसन। अरूलाई एक्सेस गर्नु सकिन्छ भन्दैछ। इन्क्रिज एवेरनेस पनि बढाउँछ। क्यालेन्डर, अब क्यालेन्डर हुनु पऱ्यो। द क्यालेन्डर इभेन्ट प्रोभाइड्स प्यारेन्ट्स टिचर एन्ड स्टुडेन्ट्स विथ एन इजी टु किप अप टु डेट। कुनै पनि स्टुडेन्ट्सहरूलाई टिचर्सहरूलाई अप टु डेट राख्छ क्यालेन्डरले, कहिले हो स्पोर्ट्स, कहिले हुन्छ, फिल्ड ट्रिप कहिले लान्छ, त्योहरू इन्क्लुड गर्नु पऱ्यो। स्कुल लन्च मेनु क्यान बी एडेड टु यर क्यालेन्डर एज वेल। क्यालेन्डर इज अपडेटेड इच मन्थ एन्ड दिस इभेन्ट कट डाउन अन द अमाउन्ट अफ मेथड। इन एडिसन parents can also have access to the most recent calendar without having school clubs or organization involved in organizing event। अब स्कुल एक्टिभिटिजहरूमा हाल्नु पऱ्यो कि हामीले, मिटिङ्सहरू भयो, इभेन्टहरू के हुँदैछ, स्पोर्ट्सहरू, एनुअल फङ्सन्सहरू भयो, त्योहरू हाल्नु सकिन्छ। स्टुडेन्टको एचिभमेन्ट्सहरू के हाल्नु सकिन्छ त्यो पनि हाल्नु सकिन्छ। न्युज लेटर्समा चाहिँ अब बाहिर के हुँदैछ, कस्तो कस्तो एचिभमेन्ट्स ल्याउँदैछ त्योहरू हाल्दा पनि न्युज लेटरमा। स्टुडेन्ट्समै सब्मिट आर्टिकल्सहरू हाल्दा भयो, त्यहाँनिर स्कुल ट्रिपहरू हाल्दा भयो। इन्भल्भ स्टुडेन्ट गिभ्स एन्ड चान्स टु सेयर देयर थट्स इन राइटिङ स्कुल स्पिरिट, त्यसमा हाल्दा भयो न्युज लेटरमा। स्कुल चाहिँ अब स्टुडेन्टहरू कस्तो कस्तो के लेख्दैछ त्योहरू हाल्दा भयो। मेसेज अफ द प्रिन्सिपलको मेसेज हाल्दा भयो, राइट। प्यारेन्ट इन्भल्भिङ द एक्सलेन्ट अफ इन्करेजिङ पिटिए प्यारेन्ट्स टिचर एसोसिएसन मिटिङ्सहरू हाल्दा भयो। फन्ड रेजिङ एक्टिभिटिज, पैसा कति कसले गरे, केमा जस्तै कोरोनाको उयसमा पैसा कति हालेको छ, कति कसले गरे त्यो बुझाएको फोटोहरू हाल्दा भयो, राइट। हामी लेख्दा पनि भयो। स्कुल क्यान हेल्प फाइन्ड देयर एक्टिभिटी इफ फिट द टाइम एन्ड सेड्युल। लिङ्क, देयर मेनी एक्सलेन्ट रिसोर्सेस एभाइलेबल अन द वेब फर द टिचर्स, स्टुडेन्ट, प्यारेन्ट्स। Providing links to some of these sources is very useful. Be sure to check the links periodically. Link check on continue to make sure the resources are still available. Teachers can have access to learning communities and lesson plan ideas. Lesson plans are त्यहाँनिर हुनु पर्यो, right? Easy होस् त्यहाँनिर। Student can link to reference and action expert sites and sites with virtual museums. Links of interest to be included। अब यहाँनिर छ डिफाइन द क्यारेक्टर जाभास्क्रिप्ट, यो तिमीले होमवर्क गर्नु। यो छ एउटा दिस वान, राइट। पोइन्ट द एरोस एन्ड जाभास्क्रिप्ट, राइट करेक्ट स्क्रिप्ट करेक्ट लेख्नु पऱ्यो, कहाँनिर रङ छ त्यो गर्नु पऱ्यो तिमीले। यसमा गर्नु पऱ्यो गिभ द आउटपुट अफ द फलोइङ सेगमेन्ट, आउटपुट दिनु पऱ्यो तिमीले, राइट। यो छ एक्सप्लेन द फङ्सन एरे इन जाभास्क्रिप्ट। यदि एक्सप्लेन अलरेडी गरिसकेको छ भने एरे फङ्सन अलरेडी गरेको छ, नो निड टु डु। नम्बर बी, हाउ द फर्म्स आर ह्यान्डल्ड इन जाभास्क्रिप्ट, यो गर्नु। नम्बर 5 को गर्नु, क्वेसन नम्बर 5। नम्बर 6 को गर्नु। नम्बर 7, नम्बर 8, नम्बर 9 सक्दो तिमीले डल्लै गर्दा भयो। राइट द प्रोग्राम इन जाभास्क्रिप्ट सल्भ द, ओके यो नगर्नु, नो निड टु डु दिस। जस्ट टु सल्भ द प्रोग्राम पोलिनिमल्स एकदम साह्रो छ, नगर्नु। डिजाइन होम पेज फर स्कुल include some image pictures and 30 also include some audios videos, okay। यो नम्बर 10 इज अ प्र्याक्टिकल, एकदमै यो प्र्याक्टिकल हो नम्बर 10 को चाहिँ। इफ यु हेभ ल्यापटप, जसकोमा ल्यापटप छ तिमीले ल्यापटपमा यो घरमै बसेर कोडिङ्सहरू हेरेर तिमीले ट्राई गर्दा भयो। यु क्यान सर्च द कोडिङ्स फ्रम इन्टरनेट, यु क्यान रेफर टु द रेफरेन्स बुक्स, यु क्यान इभन रेफर टु द भिडियोजहरू हेर्दा पनि भयो। प्लस त्यसमा चाहिँ अडियो र भिडियो हाल्नु पऱ्यो तिमीले, अडियो र भिडियो चाहिँ हुनु पऱ्यो, र स्कुलको एउटा सानो वेब पेज जस्तो बनाउनु पऱ्यो, ओके। नाउ लास्टली इफ यु रियली वान्ट टु, ओके हामी यो भोलि सुरु गर्छौँ। भोलि गरौँ हामी, ओके। इफ यु रियली वान्ट टु इन्ट्रेस्टेड टु मेक or design a web page, now you can go through wordpress.com, www.wordpress.com। त्यसबाट तिमीले बनाउन सकिन्छ। तिमीले युट्युबबाट हेरेर के हो कसरी बनाउनु पर्छ त्यो तिमीले गर्नु सक्छ। आई हेभ मेड एन्ड आई अल्सो सेयर विथ यु अल, म सेयर गर्छु तिमीलाई मेरो पेज, जस्ट मैले बनाएको छ नभएर त्यतिकै छु। दोज हु हेभ ल्यापटप यु क्यान मेक फ्रम देयर, even you can make the your school website from there, okay।
स्कुल वेबसाइट त्यसरी बनाउँदा पनि भयो। र अहिले मैले जुन चाहिँ दिएको यो नम्बर 10 को डिजाइन होम पेज भनेर तिमीले जस्ट डिजाइन मात्र गर्नु होम पेज जस्ट अब डेमोको लागि अलिकति रहनुहोस् तिमीले। र मैले त्यो वर्डप्रेसको चाहिँ किन भनेको भन्दाखेरि चाहिँ इफ यु रियली वान्ट टु डिजाइन यर वेबसाइट बनाउनु चाह्यो भने तिमीले वर्डप्रेस WORDPRESS वर्डप्रेस गरेर तिमीले आफै बनाउन सक्छ। इभन यु क्यान रेफर टु द युट्युब भिडियो हेरेर पनि तिमीले बनाउन सकिन्छ। ओके, इफ यु वान्ट टु बिल्ड यर वेबसाइट अर एनी अदर वेबसाइट जुनै पनि वेबसाइट बनाउनु तिमीले त्यहाँबाट युट्युबमा वर्डप्रेस भनेर गर्नु, त्यहाँदेखि वर्डप्रेस कसरी बनाउँदो रहेछ कहाँबाट बनाउँदो रहेछ तिमीले त्यहाँबाट गर्दा भयो, राइट। ओके, आजको लागि यति नै। टुमरो विल स्टार्ट च्याप्टर 4।